आजको भिडियोमा हामी क्याल्कुलस सेकेन्ड पार्टको चाहिँ इकोनोमिक एप्लिकेसन अफ म्याक्सिमा एन्ड मिनिमाको बारेमा डिस्कस गर्दैछौँ। योभन्दा अगाडि हामीले कुनै पनि एउटा फंक्सनबाट चाहिँ त्यसको इन्क्रिजिङ ट्रेन्ड हो कि डिक्रिजिङ ट्रेन्ड हो कि कसरी यो पत्ता लगाउने गर्यो भने आज हामी इकोनोमिक एप्लिकेसन हेर्दैछौँ है। इकोनोमिक एप्लिकेसन भन्ने बित्तिकै तपाईको डिमान्ड आउँछ, त्यसपछि सप्लाई आउँछ, त्यसपछि प्राइस आउँछ, त्यसपछि कस्ट आउँछ, त्यसपछि रेभिन्यू आउँछ। सो प्राइस, क्वान्टिटी, रेभिन्यू, कस्ट यो सबै कुरालाई चाहिँ हामीले इकोनोमिक एप्लिकेसनमा हेर्छौं। कुनै पनि कम्पनीले चाहिँ कति क्वान्टिटी प्रोड्युस गर्दा कति प्राइसमा बेच्दा चाहिँ म्याक्सिमम प्रफिट आउँछ, कति क्वान्टिटी कति प्राइसमा बेच्दा चाहिँ मिनिमम कस्ट हुन्छ, त्यो सबै कुरा हामी योबाट हेर्ने हो भने यहाँबाट हामीले इकोनोमिक एप्लिकेसन अफ म्याक्सिमा एन्ड मिनिमाबाट नै हामीले बुझ्नुपर्ने कुरा चाहिँ डेरिभेटिभ्स नै हो। सो डेरिभेटिभ्सबाट हामीले कसरी चाहिँ क्वान्टिटी र प्राइस निकाल्छौं अथवा कुनै पनि कम्पनी कुनै पनि फार्म अपरेटिङ गर्दैछ म्याक्सिमम प्रफिट निकाल्न पर्यो नि कसरी कति क्वान्टिटी बेच्ने त्यो सबै कुरा हामी डेरिभेटिभ्स गरेर सल्भ गर्नेछौँ। अब हामीले इकोनोमिक एप्लिकेसन अफ म्याक्सिमा र मिनिमाबाट बुझ्नुपर्ने कुरा चाहिँ कुन चाहिँ फंक्सन कतिखेर म्याक्सिमम भ्यालु निस्किन्छ, कुन चाहिँ फंक्सनको चाहिँ हामीलाई मिनिमम भ्यालु निस्किन्छ त्यो हामीले बुझ्नुपर्ने कुरा है त। त्यसको लागि हामीलाई डेरिभेटिभ्स नै चाहियो। डेरिभेटिभ्सको लागि कुनै एउटा फंक्सन दिएको छ तपाईलाई, कुनै एउटा फंक्सन दिएको छ र त्यो फंक्सनबाट म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु तपाईको हेर्नुस् है। म्याक्सिमम भन्ने बित्तिकै कम्पनीको म्याक्सिमम प्रफिटको कुरा आउँछ। प्रफिट कसरी म्याक्सिमाइज गर्ने, प्रफिटलाई कसरी हाई बनाउने, अथवा मिनिमम भन्ने बित्तिकै कस्टको कुरा आउँछ। कस्ट कतिखेर एकदमै मिनिमम हुन्छ त्यो फंक्सनको कुरा हामीले हेर्ने हो। यसको लागि चाहिँ तपाईलाई फर्स्टमा थाहा हुनु पर्यो के भने म्याक्सिमा र मिनिमाको लागि चाहिने कन्डिसन के हो तपाईले त्यो पहिला बुझ्नु पर्यो र कुन कन्डिसनले चाहिँ त्यो म्याक्सिमम भ्यालु डिटरमाइन गर्छ, कुन कन्डिसनले चाहिँ त्यो मिनिमम भ्यालु डिटरमाइन गर्छ त्यो कुरा हेर्नु पर्यो। त्यसको लागि तपाईको कन्डिसन हेर्नुस् है पहिला। सो कन्डिसन हेर्नुहुन्छ भने अब तपाईले फर म्याक्सिमा एन्ड मिनिमा है म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको लागि तपाईलाई चाहिने कन्डिसन के हो त? म्याक्सिमम र मिनिमम भ्यालुको लागि तपाईलाई चाहिने कन्डिसन भनेको कुनै पनि फंक्सन्सको तपाईको फर्स्ट डेरिभेटिभ्स भन्छौ dy अपन dx इक्वल्स टु के हुनु पर्यो तपाईको 0 हुनु पर्यो है। कुनै पनि फंक्सनको चाहिँ फर्स्ट डेरिभेटिभ 0 छ भने म्याक्सिमा र मिनिमाको लागि हामी कन्डिसन भयो। अब त्यसपछि अर्को चाहिने कन्डिसन भनेको चाहिँ तपाईलाई के हुन्छ भने सेकेन्ड डेरिभेटिभ्सको कुरा गर्छौ d2y अपन dx स्क्वायर त्यही एकचोटी डेरिभेटिभ्स गरिसके फंक्सनको सेकेन्ड डेरिभेटिभ्स योबाट चाहिँ तपाईको त्यो फंक्सन म्याक्सिमम हो कि मिनिमम हो हामी बुझ्न सक्छौं। त्यसको लागि चाहिँ तपाईले के बुझ्नु पर्यो भने यो कन्डिसनमा है सेकेन्ड डेरिभेटिभ्स गर्दाखेरि यदि त्यसको भ्यालु तपाईको ग्रेटर देन 0 आयो, सेकेन्ड डेरिभेटिभ्स गिवन फंक्सनको सेकेन्ड डेरिभेटिभ चाहिँ तपाईको ग्रेटर देन 0 आयो भने यो फंक्सन के हुन्छ मिनिमममा जान्छ। यो कुरा बुझ्नुस् है तपाईले। सेकेन्ड डेरिभेटिभ्सको यदि त्यसको भ्यालु चाहिँ ग्रेटर देन 0 आउँछ यानी कि पोजिटिभ भ्यालु आउँछ भने त्यो भनेको तपाईको मिनिमम भ्यालुमा जान्छ। अनि यदि तपाईको सेकेन्ड डेरिभेटिभ्स गर्दाखेरि यदि त्यसको भ्यालु चाहिँ लेस देन 0 आउँछ नेगेटिभमा आउँछ भने त्यतिखेर तपाईको कन्डिसनमा के आउँछ म्याक्सिमम आउँछ। सो यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। अब हामी इकोनोमिक एप्लिकेसन पढ्दै छौं। इकोनोमिक एप्लिकेसन भन्ने बित्तिकै यदि तपाईको कस्टको फंक्सन छ कस्टलाई डेरिभेटिभ गर्दै हुनुहुन्छ, कस्टको कुरा डेरिभेटिभ गर्दै छ भने तपाईको यो कन्डिसन फुलफिल हुनु पर्यो। किनकि कस्ट भनेको जहिले पनि हरेक कम्पनीको मिनिमम गर्ने चान्स हुन्छ, मिनिमम गर्ने उनीहरुको अपर्च्युनिटी हामीले त्यो खोज्छौं। र यदि प्रफिटको कुरा छ प्रफिट निकाल्न खोजिरहेछ अथवा प्रफिटको कुरा छ प्रफिटको फंक्सनको हामी कुरा गर्दैछौं भने त्यतिखेर सेकेन्ड डेरिभेटिभ्सको भ्यालु के आउँछ म्याक्सिमम आउनु पर्छ। यो कन्डिसन फुलफिल हुनु पर्छ। अब कतिखेर प्रफिट हुन्छ कतिखेर लस हुन्छ त्यो कुरा चाहिँ हामी फंक्सन दिएको अनुसार गर्दैछौं हैन। अब त्यसको लागि चाहिँ मिनिमम प्रफिटको लागि के सरी म्याक्सिमम प्रफिटको लागि के हुन्छ, मिनिमम कस्टको लागि कन्डिसन के हुन्छ त्यो पनि तपाईको मार्केटको स्ट्र्याटेजी अनुसार फरक पर्छ। टाइप्स अफ मार्केटमा हामी पढ्छौं मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिटिभ मार्केट। पर्फेक्ट कम्पिटिटिभ मार्केट भनेको रियल मार्केट हो जसमा चाहिँ धेरैवटा सप्लायर्स हुन्छ, लार्ज नम्बर अफ बायर्स हुन्छ। त्यो लार्ज नम्बर अफ बायर्स हुँदाखेरि पर्फेक्ट कम्पिटिसनमा चाहिँ तपाईको कस्ट अनुसार अथवा रेभिन्यू अनुसार कसरी हाम्रो म्याक्सिमम भ्यालु म्याक्सिमम प्रफिट अथवा मिनिमम कस्ट निकाल्ने। अनि मोनोपोलिस्टिक मार्केट मोनोपोली मार्केटमा चाहिँ कुन कन्डिसनबाट चाहिँ तपाईको म्याक्सिमम प्रफिट आउँछ, कुन कन्डिसनबाट चाहिँ तपाईको मिनिमम कस्ट आउँछ त्यो सबै कुरा हामी पछि हेर्छौं। तर अहिलेको लागि बुझ्नुस्
म्याक्सिमम भ्यालु कुन कन्डिसनबाट आउँदै रहेछ सेकेन्ड डेरिभेटिभ्सबाट र मिनिमम भ्यालु पनि सेकेन्ड डेरिभेटिभ्सबाट र म्याक्सिमा र मिनिममको लागि चाहिँ हामीले चाहिने कन्डिसन भनेको dy/dx = 0 यहाँबाट चाहिँ हामी के गर्छौं कि क्वान्टिटी कि प्राइसहरु डिटरमाइन गर्छौं सो यो तरिका युज गरेर चाहिँ अब हामी तपाईलाई केही न्यूमेरिकल क्वेशनहरु सल्भ गरेर देखाउँ अब मैले एउटा क्वेशन लिएको छु हेर्नुस् है तपाईको म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नको लागि मैले एउटा फंक्सन ल्याएको छु फाइन्ड द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ द फंक्सन यो फंक्सनको चाहिँ तपाईलाई म्याक्सिमम भ्यालु कति हुन्छ कुन पोइन्टमा हुन्छ र मिनिमम भ्यालु कुन पोइन्टमा हुन्छ त्यो पत्ता लगाउनु पर्यो यो फंक्सन छ अब यसलाई हामी कसरी सल्भ गर्छौं हेरौँ है त सो यो भनेको तपाईको फंक्सन हो त्यसलाई हामी y भन्छौं गिभनमा के छ fx = x³ - 6x² + 9x + 2 छ अब यो फंक्सनलाई हामी फर्स्ट डेरिभेटिभ गरिहाल्छौं किनकि फर्स्ट डेरिभेटिभ बढे हामीलाई पोइन्टहरु आउने कुरा हो फर्स्ट डेरिभेटिभ भनेको तपाईको के हुन्छ त dy/dx यो गर्दाखेरि d भयो y भनेको यो फंक्सन हो तपाईको x³ - 6x² + 9x + 2 भयो अपनमा dx भयो विथ रेस्पेक्ट टु x सँग अब हामीले यसको डेरिभेटिभ गर्दा कति आउँछ त तपाईको हेर्नुस् त 3x² - 12x + 9 आउने भयो किनकि हामीले पढेका छौं पावर अगाडि कोएफिसिएन्ट सँग मल्टिप्लाई हुन्छ र पावरमा 1 भ्यालु रिड्युस हुन्छ घट्दै जान्छ यसमा पनि 2 6 जा 12 भयो अनि पावर 2 बाट 1 घट्यो 1 मात्र भयो यसको पावर 1 नै छ सो यो भनेको हाम्रो फर्स्ट डेरिभेटिभ भयो अब यसैगरी मैले सेकेन्ड डेरिभेटिभ पनि निकाल्दिहालौं d²y/dx² d भयो 3x² - 12x + 9 होल अपन dx यो गर्दा कति आउँछ तपाईको 6x - 12 आउने भयो सेकेन्ड डेरिभेटिभ यो भयो है त तपाईको फर्स्ट डेरिभेटिभ dy/dx यति भ्यालु आयो अनि यहाँबाट यो आयो तपाईको म्याक्सिमा र मिनिमाको लागि यो कन्डिसन अनुसार के भन्छ त dy/dx चाहिँ के हुनु पर्छ 0 सँग इक्वल हुनु पर्छ अब त्यही कन्डिसन यता म युज गर्दै छु है त सो फर हामी के भन्न सक्छौं त म्याक्सिमम एन्ड मिनिमम भ्यालु फर म्याक्सिमम एन्ड मिनिमम भ्यालु अब म्याक्सिमम र मिनिमम भ्यालुको लागि चाहिने कन्डिसन भनेको के हो त dy/dx = 0 हुनु पर्ने कुरा हो अब हामीले अघि नै dy/dx यता निकालिसक्यो नि यता निकालिसके पछाडी अब यो भ्यालु भनेको 0 सँग इक्वल हुनु पर्यो हेर्नुस् त 3x² - 12x + 9 = 0 हुन्छ यहाँबाट तपाईले सल्भ गर्नुहुन्छ भने 3 12 र 9 बाट कमन के आउँदै रहेछ x कमन आउँछ सरी 3 कमन आउँछ 3 कमन लिदिनुस् 3 कमन लियो भने x² - 4x + 3 = 0 भयो 3 लाई उता लादा अपन हुन्छ अपन 0 अपन समथिङ भनेको 0 नै भइहाल्यो x² - 4x + 3 = 0 भयो अब यसलाई तपाईले ब्रेक डाउन गर्नुस् ब्रेक डाउन गर्दाखेरि x² - 3x - x + 3 = 0 बन्ने भयो और x कमन आयो x - 3 - 1 कमन आयो x - 3 = 0 भयो और तपाईको x - 3 र यताडी x - 1 = 0 यहाँबाट सल्भ गर्नुहुन्छ भने तपाईको either x - 3 = 0 therefore x = कति 3 भयो और x - 1 = 0 therefore x = 1 ल हेर्नुस् है अब तपाईको x को भ्यालु एउटा 3 रहेछ अर्को कति रहेछ त 1 रहेछ अब यही भ्यालु चाहिँ तपाईले सेकेन्ड डेरिभेटिभमा के गर्नु पर्यो हाल्नु पर्यो किनकि हामीलाई म्याक्सिमम र मिनिमम भ्यालु भनेको सेकेन्ड डेरिभेटिभ दिने कुरा सेकेन्ड डेरिभेटिभमा यदि तपाईको यो भ्यालु चाहिँ ग्रेटर देन 0 आयो भने त्यो मिनिमम भयो यदि यो भ्यालु चाहिँ तपाईको लेस देन 0 आयो भने म्याक्सिमम भ्यालु भयो अब यही कन्डिसन x भनेको एकचोटी यहाँनिर लगेर हाल्दिनुस् एकचोटी x1 भनेको यहाँ लगेर हाल्दिनुस् त्यसको भ्यालु आइहाल्छ अब म यसलाई यहाँनिर गरेर देखाउँछु है त तपाईलाई हेर्नुस् है d² y पहिला उते भनौं when x = 3 पहिला मैले x भनेको 3 लिए x3 हुँदा चाहिँ तपाईको d² y/dx² = कति आउँछ त हेर्नुस् त
6.3 माइनस 12 हुने भयो किनकि यही x को भ्यालु चलाएर हामी यहाँ लगाएर हाल्नु पर्यो म्याक्सिमम र मिनिमम को लागि सेकेन्ड डेरिभेटिभ्समा x को लगेर भ्यालु हाल्नु पर्यो 6.3 भनेको 6 3 जा 18 भयो 18 माइनस 12 भयो इक्वल्स टु कति आयो 6 आयो व्हिच इज ग्रेटर देन 0 भयो अब x3 हुँदाखेरि सेकेन्ड डेरिभेटिभ्सको भ्यालु कति आयो तपाईको ग्रेटर देन 0 आयो त्यसो भए यो x3 हुँदा चाहिँ यो फंक्सनको भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ सरी मिनिमम हुन्छ द फंक्सन इज मिनिमम भनेर लेख्नु पर्यो मिनिमम एट केमा x इक्वल्स टु 6 सरी x इक्वल्स टु 3 हामीले 3 लगेर हाले हो x इक्वल्स टु 3 x3 हुँदा चाहिँ तपाईको त्यो फंक्सनको भ्यालु कति हुँदै रहेछ त एकदमै मिनिमम हुँदै रहेछ त्यसैगरी तपाईले अब कति लगेर हाल्नु पर्यो अगेन x एकचोटी 3 लगेर हाल्यो अब कति हाल्नु पर्यो 1 लगेर हाल्दिनुस् when x इक्वल्स टु 1 त्यो हाल्दाखेरि d स्क्वायर y अपन dx स्क्वायर इक्वल्स टु तपाईको कति आउँछ त 6.1 माइनस 12 यो गर्दाखेरि 6 माइनस 12 दैट इज इक्वल टु माइनस 6 व्हिच इज लेस देन 0 1 राख्दा चाहिँ तपाईको के आयो त लेस देन 0 आयो अब लेस देन 0 आउने बित्तिकै सेकेन्ड डेरिभेटिभ्स तपाईको लेस देन 0 आउने बित्तिकै त्यो भनेको म्याक्सिमम भ्यालुमा गइहाल्छ सो म्याक्सिमम भ्यालु लेख्दिनुस् द फंक्सन इज म्याक्सिमम at x इक्वल्स टु 1 भनेर लेख्दिनुस् भइहाल्यो सो यसरी चाहिँ तपाईले कुनै पनि दिएको फंक्सनको फर्स्ट डेरिभेटिभ निकाल्नुस् त्यहाँबाट x को भ्यालु आइहाल्छ मतलब जुन हामीलाई चाहिने भेरिएबल छ त्यसको भ्यालु आइहाल्छ त्यो भ्यालु चाहिँ एकचोटी सेकेन्ड डेरिभेटिभ्समा लगेर प्लट गर्दिनुस् यदि सेकेन्ड डेरिभेटिभ्स तपाईको प्लसमा आउँछ मोर देन 0 आउँछ भने त्यो मिनिमम भ्यालु भयो यदि सेकेन्ड डेरिभेटिभ्स तपाईको लेस देन 0 आउँछ नेगेटिभमा आउँछ भने त्यो म्याक्सिमम भ्यालु भइहाल्छ अबको तपाईले क्वेशन हेर्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै इकोनोमिक एप्लिकेसन हो है त इकोनोमिक पार्टमा चाहिँ हाम्रो डेरिभेटिभ्स कसरी युज हुन्छ अथवा म्याक्सिमम र मिनिमम कसरी युज हुन्छ भन्ने कुरा यो क्वेशनले देखाउँछ एकचोटी क्वेशन पढ्नुस् त अ फर्म हैज डिमान्ड फंक्शन p is equals to 108 minus 5q यो भनेको तपाईको डिमान्ड फंक्शन भयो हैन यति प्राइसमा चाहिँ क्वान्टिटी कति सेल हुन्छ भन्ने कुरा भयो अनि कस्ट फंक्शन यहाँ दिएको छ यति क्वान्टिटी हुँदा चाहिँ कस्ट कति आउँछ भन्ने फंक्शन दिएको छ हामीलाई क्वान्टिटी छैन अहिले फाइन्ड द प्राइस एट व्हिच द प्रॉफिट इज मैक्सिमम यो प्राइस चाहिँ मैक्सिमम हुनलाई सरी प्रॉफिट मैक्सिमम हुनलाई यो प्राइस कति हुनुपर्छ भनेको मतलब क्वान्टिटीको भ्यालु कति हो भन्ने हो नि तपाईको कति क्वान्टिटी सेल गर्यो भने यो प्राइसको फंक्शनमा चाहिँ तपाईको प्रॉफिट के हुन्छ मैक्सिमम हुन्छ हेर्नुस् है प्रॉफिटको कुरा आछ प्रॉफिटको कुरा काई पनि भनेको छैन तर प्रॉफिटको कुरा भनेको छ नि प्रॉफिट निकाल्न पर्छ हामीले फाइन्ड द मैक्सिमम प्रॉफिट पनि निकाल्नु रे also find output for minimum cost पनि निकाल्नु पर्यो सो अब हामी प्रॉफिट को कुरा गर्दै छौं भने प्रॉफिट भनेको म्याक्सिमममा जानु पर्यो र कस्ट भनेको मिनिमममा जानु पर्यो त्यही दुईटा कुरा सोधेको छ यसलाई हामी सल्भ गरौँ है त पहिला तपाईलाई डी को कुरा हेर्नुस् त प्रॉफिट इक्वल्स टु प्राइस इक्वल्स टु 108 माइनस 5q भनेर दिएको छ अनि तपाईलाई कस्ट फंक्शन कति दिएको छ त -12q प्लस q स्क्वायर दिएको छ ल यो भयो तपाईलाई गिवन कन्डिसन अब हामी प्रॉफिट को लागि गर्दै छौं फर प्रॉफिट फर के को लागि तपाईको फर मैक्सिमम प्रॉफिट को लागि गर्दै छौं अब मैक्सिमम प्रॉफिट भन्ने बित्तिकै तपाईहरु त प्रॉफिट को फंक्शन चाहिहाल्यो किनकि प्रॉफिट को फंक्शन को डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ त भनेको तपाईको यदि लेस देन 0 आउँछ भने बल्ल प्रॉफिट के भयो मैक्सिमम भयो नि त्यही भएर अब हामी प्रॉफिट निकाल्दै छौं अब प्रॉफिट निकाल्ने फर्मुला भनेको हाम्रो के हो रेभिन्यू माइनस कस्ट हामी एसपी माइनस सीपी जस्तै भन्छौं तर हामी यो फर्म अनुसार हेर्ने भने रेभिन्यू कलेक्टेड अमाउन्ट माइनस हाम्रो लागेको कस्ट हो रेभिन्यू छ त हामीसँग यहाँ छैन त्यसैले पहिला हामीले के निकाल्नु पर्यो टोटल रेभिन्यू हामीले कति पैसा कलेक्ट गर्छौं त यो प्राइस फंक्शनमा हामीले क्वान्टिटी कति बेच्दा चाहिँ रेभिन्यू आउँछ भन्ने कुरा हो पहिला सुरु रेभिन्यू निकाल्नु पर्यो रेभिन्यू भनेको आर भन्छौ रेभिन्यू भनेको के हुन्छ तपाईको प्राइस इन्टु क्वान्टिटी जस्तै मैले कुनै एउटा क्वान्टिटी को प्राइस चाहिँ एउटाको 20 रुपैयाँ राखेको छ र मैले 5 वटा बेचे भने कति आउँछ मसँग 100 रुपैयाँ आउँछ त्यो भनेको प्राइस इन्टु क्वान्टिटी हो नि प्राइसलाई क्वान्टिटीले मल्टिप्लाई गर्यो भने तपाईको के आउँछ रेभिन्यू आउँछ त्यो भनेको चाहिँ p डट q भन्छौ प्राइस इन्टु क्वान्टिटी अब प्राइस भनेको कति छ हेर्नुस् त प्राइस फंक्शन तपाईलाई 108 माइनस 5q दिया छ यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो q ले गर्नु पर्यो त्यो गर्दाखेरि 108q माइनस
5q² आउने भयो। यति भयो। यो भनेको तपाईले रेभिन्यू भयो है। यो भनेको हामीले टोटल पाउने पैसा यो रेभिन्यू भयो। अब प्रॉफिटको लागि त रेभिन्यू माइनस के गर्नुपर्छ? कस्ट गर्नुपर्छ। यो रेभिन्यूबाट कस्टलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो। सो हामी यहाँ गर्न सक्छौं प्रॉफिटलाई हामीले सिम्बोलिकली पाई भनेर डिनोट गर्ने हो। पाई इक्वल्स टु रेभिन्यू माइनस कस्ट हो। रेभिन्यूको भ्यालु हाल्दिनुस् 108q माइनस 5q²। योबाट केलाई माइनस गर्नु पर्यो त? कस्ट। रेभिन्यू माइनस कस्ट हो। कस्टको भ्यालु कति छ तपाईको? -12q प्लस q² छ। यहाँबाट निकाल्नुस् 108q माइनस 5q² माइनस माइनस प्लस 12q माइनस प्लस माइनस q²। यो गर्दा तपाईको कति आउँछ त? 108 प्लस 12 गर्दाखेरि 120q अनि माइनस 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 भयो 6q² हुने भयो। यो चाहिँ तपाईको के भयो? प्रॉफिट फंक्शन भयो। अब यहाँ क्वान्टिटी कति राख्दा चाहिँ प्रॉफिट कति हुन्छ भन्ने कुरा हो। यो भयो हाम्रो प्रॉफिट भयो। अब यसको के निकाल्नु पर्यो तपाईले? म्याक्सिमम प्रॉफिट र मिनिमम र म्याक्सिममको लागि त फर्स्ट डेरिभेटिभ के हुनुपर्छ? 0 हुनुपर्छ। तर यही प्रॉफिटको है प्रॉफिटकै तपाईको के हुनुपर्छ? डेरिभेटिभ 0 हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौं त? फर म्याक्सिमम प्रॉफिट। फेरि पनि हेर्नुस् त, फर म्याक्सिमम प्रॉफिट। म्याक्सिमम प्रॉफिटको लागि त पहिला सुरु dy अपन dx भन्छौं अथवा dy नभनौ यसमा, किनकि फंक्शन भनेको हामीलाई y दिएको छैन। हामीले प्रॉफिटको डेरिभेटिभ गर्दै छु भने प्रॉफिटै भनौं dy अपन dq भनेर भनौं है। किनकि q भनेको विथ रेस्पेक्ट टु क्वान्टिटी हो। भेरिएबल्स यहाँनिर q छ। त्यो गर्दाखेरि चाहिँ तपाईको d प्रॉफिट भनेको 120q माइनस 6q² छ। होल अपन dq भयो। यो गर्दा कति आउँछ तपाईको? 120 माइनस 12q आउने भयो। 120 माइनस 12q आउने भयो। यो त फर्स्ट डेरिभेटिभ भयो। फर्स्ट डेरिभेटिभ त 0 हुनुपर्छ हैन र? सो फर म्याक्सिमम प्रॉफिटको लागि यो फर्स्ट डेरिभेटिभ 0 हुनुपर्छ भने यसलाई मैले यहाँनिर के लेख्यो? d अपन dq इक्वल्स टु 0 भने। और तपाईको फेरि गर्दाखेरि 120 माइनस 12q इक्वल्स टु 0 हुन्छ। अब यहाँबाट तपाईले q को भ्यालु निकाल्नुस् 120 इक्वल्स टु 12q और 120 अपन 12 इक्वल्स टु q, दैट इज q भनेको कति आयो तपाईको? 10 आयो। हेर्नुस् है, q भनेको 10 आयो। अझै पनि हामीले क्वान्टिटी 10 हुँदा म्याक्सिमम प्रॉफिट हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, किनभने हामीले सेकेन्ड डेरिभेटिभ्स निकालेको छैन। फर्स्ट डेरिभेटिभबाट मात्र निकाल्यो, त्यहाँबाट हामीलाई क्वान्टिटीको भ्यालु आयो। ठिकै छ। अब हामी म्याक्सिमम प्रॉफिट हुन्छ कि हुँदैन त्यो त चेक गर्नु पर्यो नि त। सो म्याक्सिमम प्रॉफिटको लागि हामी चेक गर्दै छौं। अब हेर्नुस् है, सेकेन्ड डेरिभेटिभ d² पाई अपन dq² इक्वल्स टु d भयो। अनि हाम्रो फर्स्ट डेरिभेटिभ हाम्रो कति आको? 120 माइनस 12q। त्यसको लागि 120 माइनस 12q राख्दिनुस् अपन dq भयो। योबाट गर्दाखेरि तपाईको कति आउँछ त? -12 आउँछ। किनकि यसको भ्यालु कन्स्ट्यान्ट टर्मको त 0 हुन्छ। यो क्वान्टिटी q मात्र छ, सिंगल छ, त्यही भएर 12 मात्र आउने भयो। अब हेर्नुस् त एकचोटी, सेकेन्ड डेरिभेटिभ्स अफ प्रॉफिट को हामीले सेकेन्ड डेरिभेटिभ्स निकाल्दा के आयो? भ्यालु नेगेटिभ आयो, व्हिच इज लेस देन 0। अब सेकेन्ड डेरिभेटिभ 0 आउने बित्तिकै त त्यो प्रॉफिट के भयो त? म्याक्सिमम भइहाल्यो हैन र? सो हामीले त्यही लेख्नु पर्यो। देयरफोर द प्रॉफिट इज मैक्सिमम। प्रॉफिट इज मैक्सिमम। प्रॉफिट इज मैक्सिमम एट क्वान्टिटी कति हुँदा रे? q इक्वल्स टु 10। क्वान्टिटी 10 हुँदा चाहिँ अब तपाईको प्रॉफिट के हुन्छ? सबभन्दा हाई हुन्छ, म्याक्सिमम हुन्छ। अब हामीले क्वेशन हेर्नुस् त, फाइन्ड द प्राइस एट व्हिच द प्रॉफिट इज मैक्सिमम भनेछ। अब म्याक्सिमम प्रॉफिट हुने बेलामा तपाईको प्राइस कति हुन्छ निकाल भनेछ। अब क्वान्टिटी भनेको 10 आछ भने यो 10 को भ्यालु लिएर हामी यहाँ राख्न सक्छौं नि त, प्राइस आइहाल्यो हैन? अबको के निकाल्छ? फाइन्ड द म्याक्सिमम प्रॉफिट। म्याक्सिमम प्रॉफिट पनि निकाल भनेछ, यहाँबाट निकाल्दियौ। अथवा म एकचोटी फेरि यताबाट तपाईलाई सल्भ गरेर देखाउँछु। यताबाट हेर्नुस् है त। So when quantity is equals to 10, quantity 10 हुँदा तपाईको प्राइस कति हुन्छ? प्राइस फंक्सनमा लगेर हाल्दिनुस्।
किनकि हामीलाई क्वेशनले फाइन्ड द प्राइस भनेको छ कुन चाहिँ क्वान्टिटी कति हुँदा चाहिँ प्रॉफिट म्याक्सिमम क्वान्टिटी 10 हुँदा प्रॉफिट म्याक्सिमम हुन्छ हामीलाई थाहा भयो अब क्वान्टिटी 10 हुँदा प्राइस चाहिँ कति हुन्छ त त्यो त निकाल्न सकिहाल्छौ प्राइस दिया छ यहाँनिर सो प्राइस इज इक्वल्स टु 108 माइनस 5 डट क्वान्टिटी भनेको कति राख्नु पर्यो 10 यो राख्दाखेरि 108 माइनस 5 10 जा 50 भयो यो भनेको तपाईको कति आयो 58 आयो ल प्राइस कति आयो 58 रुपीस भन्थ्यो रुपीस 58 आयो सो द प्राइस एट विच प्रॉफिट इज मैक्सिमम भनेको छ द प्राइस एट विच प्रॉफिट इज मैक्सिमम यो बुझ्नुस् है तपाईले द प्राइस एट विच प्रॉफिट इज मैक्सिमम इज रुपीस कति भयो 58 आयो ल हेर्नुस् है फर्स्ट को हाम्रो आन्सर आयो प्राइस आयो फाइन्ड द प्राइस भनेको चाहिँ निस्क्यो अब क्वेशनले फाइन्ड द म्याक्सिमम प्रॉफिट भनेको छ म्याक्सिमम प्रॉफिट भनेको हाम्रो प्रॉफिट फंक्शन कति हो यो हो नि हैन र प्रॉफिट फंक्शन यो हो अनि हामीलाई क्वान्टिटी भनेको 10 आइसकेको छ 10 आइसकेको छ भने अब हामी म्याक्सिमम प्रॉफिट निकाल्न सकिहाल्दैन सक्दैन र सो हामीले प्रॉफिट को फंक्शनमा के लगाएर हाल्नु पर्यो क्वान्टिटी को भ्यालु लगाएर हाल्नु पर्यो सो म्याक्सिमम प्रॉफिट भनौं हामीलाई maximum profit पाई is equals to उ त्यसमा लगेर हाल्नुस् त 120.10 minus 6 into 10 को स्क्वायर आउने भो यो भनेको 120 into 10 भनेको 1200 minus 6 into 100 भनेको 600 भो यो गर्दा कति आयो त रुपीस 600 आयो सो हाम्रो प्राइस 458 हुँदाखेरि क्वान्टिटी 10 हुँदा प्राइस हाम्रो म्याक्सिमम प्रॉफिट कति हुँदै रहेछ 600 हुँदै रहेछ हाम्रो यो क्वान्टिटी र प्राइस भन्छ म्याक्सिमम प्राइस र म्याक्सिमम क्वान्टिटी भनेर बुझ्नु पर्यो सो यसरी चाहिँ हामीले पहिला प्रॉफिट को कुरा निकाल्यौ है त प्राइस पनि निकाल्यो म्याक्सिमम प्रॉफिट पनि निकाल्यो अब के निकाल भने चाहिँ अल्सो फाइन्ड द आउटपुट फर मिनिमम कस्ट अब कस्ट को कुरा जान पर्यो अब हामी कस्ट सँग रिलेटेड जान्छौं अब हामी पहिला सुरु यसलाई मेटेर है मेरो चाहिँ यहाँनिर स्पेस भएन म यसलाई मेटेर तपाईको अब मिनिमम कस्ट कसरी निकाल्ने त्यो देखाउँदै छु अब हेर्नुस् त तपाईको प्रॉफिट सँग रिलेटेड हाम्रो कुरा आइसक्यो अब कस्ट सँग भनेको छ क्वेशनले के भनेको छ फाइन्ड आउटपुट फर मिनिमम कस्ट कति क्वान्टिटी हुँदा चाहिँ कस्ट एकदम मिनिमम हुन्छ भने चाहिँ हामीलाई कस्टलाई फोकस गर्नु पर्यो क्वान्टिटी निकाल्नु पर्छ कस्ट सँग चाहिँ कस्ट को डेरिभेटिभ गर्नु पर्यो अब तपाईले प्रॉफिट सँग होइन है कस्ट को डेरिभेटिभ गरौँ सो dc by dq भनौं मैले dc by dq भनेको d कस्ट भनेको -12 q plus q स्क्वायर छ तपाईको अपन dq भयो यो गर्दा तपाईको कति आउँछ -12 plus 2q आउने भयो यो भयो कस्ट को डेरिभेटिभ्स फर्स्ट डेरिभेटिभ यो सँग तपाईको के हुन्छ 0 हुनु पर्छ हैन फर म्याक्सिमम र मिनिमम को लागि फर म्याक्सिमा एन्ड मिनिमा म्याक्सिमम र मिनिमम को लागि तपाईको के हुनु पर्छ त dc अपन dq 0 हुनु पर्छ त्यो भनेको चाहिँ तपाईको -12 plus 2q 0 हो और तपाईको 2q 12 भयो therefore q भने कति आयो 6 आयो हेर्नुस् है फर्स्ट डेरिभेटिभ अनुसार q 6 आयो म्याक्सिमम र मिनिमम कि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ कस्ट भने चाहिँ मिनिमम नै हुनु पर्यो अब तपाईको कस्ट मिनिमम छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्ने कहाँबाट हो त तपाईको यो क्वान्टिटी q6 लाई चाहिँ तपाईको सेकेन्ड डेरिभेटिभमा लगेर हाल्नु पर्यो अब सेकेन्ड डेरिभेटिभ पहिला निकाल्नु d स्क्वायर c अपन dq स्क्वायर भनौं यो भनेको d भयो c क्वान्टिटी हामीले के गरेछ फर्स्टमा हामीले डेरिभेटिभ गरेछ -12 plus 2q भयो अपन dq अब यहाँबाट हेर्नुस् त सेकेन्ड डेरिभेटिभ छ नि यो सेकेन्ड डेरिभेटिभ्स को भ्यालु तपाईको के आउनु पर्यो लेस देन 0 आउनु पर्यो गर्दाखेरि कति आउँछ त -12 plus 2q plus 2 आउने भयो ल +2 आउने भयो यहाँबाट डेरिभेटिभ गर्दा तपाईको कति आउँछ +2 यानी कि 2 मात्र आउने भयो अब 2 मात्र आइसकेपछि यो भने तपाईको के भयो ग्रेटर देन 0 भयो अब हेर्नुस् त यदि प्रॉफिट हो पनि लेस देन 0 आउनु पर्थ्यो किनकि मिनिमम नेगेटिभमा सेकेन्ड डेरिभेटिभ नेगेटिभमा आउँदा तपाईको म्याक्सिमम हुन्छ यदि सेकेन्ड डेरिभेटिभ तपाईको पोजिटिभमा आउँछ यानी कि मोर देन 0 आउँछ भने त्यो भनेको मिनिमम भ्यालु हेर्नुस् त हाम्रो सेकेन्ड डेरिभेटिभ लेस देन सरी ग्रेटर देन 0 आइहाल्यो ग्रेटर देन 0 आउने बित्तिकै के भयो कस्ट भनेको मिनिमम भ्यालु सो द कस्ट इज
मिनिमम भनिदिनुस् MINIMUM मिनिमम एट कति क्वान्टिटी हुँदा त Q6 हुँदाखेरि एट Q is equals to 6 अथवा तपाईले also find the output भनेको छ आउटपुट भनेको कति भयो 6 when the output is 6 the cost is minimum भनेर तपाईले लेख्न सक्नुहुनेछ सो यो क्वेशनको चाहिँ हामी यसरी गरे इकोनोमिक एप्लिकेसन अब हामी फेरि यस्तैसँग एउटा अर्को क्वेशन तपाईलाई गरेर देखाउने अब सेकेन्ड क्वेशन हेर्नुस् है सेकेन्ड क्वेशन भनेको हामीले अगाडि जुन क्वेशन गरेको थियो त्यस्तै क्वेशनसँग रिलेटेड छ यसमा दुईटा क्वेशन सोधेको छ आई नम्बरमा छुट्टै छ आई मा छुट्टै छ केही फरक छैन एकचोटी क्वेशन रिजल्ट गरौँ गिवन द डिमान्ड फंक्शन p is equals to 20 minus q and the total cost function c is equals to q square plus 8q plus 2 determine the optimal output q optimal output maximum output कति हुनु पर्यो प्राइस कति राख्नु पर्यो अथवा टोटल प्रॉफिट कति हुन्छ र टोटल रेभेन्यू कति हुन्छ अन्डर प्रॉफिट मैक्सिमाइजेसन मा चाहिँ तपाईको q को भ्यालु p को भ्यालु प्रॉफिट को भ्यालु र टोटल रेभेन्यू को भ्यालु निकाल भनेको छ फर्स्ट क्वेशन यो भनेको सेकेन्ड क्वेशन हो सेकेन्ड क्वेशनलाई हामी सेकेन्ड एकछिनमा गरौँला पहिला फर्स्ट क्वेशन अनुसार हाम्रो चाहिने के हो त्यो निकालिहाल्नु है त सो पहिला गिवन कुरा लेखिदिनुस् तपाईलाई फर्स्टमा प्राइस दिएको छ प्राइस डिमान्ड फंक्शन भनौ 20 माइनस q भयो त्यसपछि तपाईलाई कस्ट c इज इक्वल टु कति दिएको छ त q स्क्वायर प्लस 8q प्लस 2 दिएको छ यो दुईटा कुरा दिएको छ हामीलाई प्रॉफिट मैक्सिमाइजेसन भन्छ चाहिँ प्रॉफिट निकाल्न पर्यो अब प्रॉफिट निकाल्न जाऊ नाउ प्रॉफिट को लागि त पहिला तपाईलाई रेभेन्यू चाहियो नि हैन र रेभेन्यू r भनेको के हुन्छ प्राइस इन्टु क्वान्टिटी हो प्राइस इन्टु क्वान्टिटी हो प्राइस इन्टु क्वान्टिटी भनेको प्राइस भनेको तपाईको 20 माइनस q हो क्वान्टिटी भनेको इन्टु q नै भइहाल्यो यसले मल्टिप्लाई गर्दा रे 20q माइनस के आयो q स्क्वायर आयो यो भनेको तपाईको रेभेन्यू भयो अब हामी रेभेन्यू पनि छ कस्ट पनि छ के निकालौं प्रॉफिट निकालौं प्रॉफिट पाई इक्वल्स टु रेभेन्यू माइनस कस्ट हो रेभेन्यू भनेको तपाईको भर्खर निकालेको 20q माइनस q स्क्वायर भयो माइनस कस्ट भनेको कति छ त q स्क्वायर प्लस 8q प्लस 2 छ यो गर्दाखेरि 20q माइनस q स्क्वायर माइनस q स्क्वायर माइनस 8q माइनस 2 नै बन्छ अब हेर्नुस् त q स्क्वायर माइनस 2q स्क्वायर भइहाल्यो 20q माइनस 8q भनेपछि 12q माइनस 2q स्क्वायर माइनस 2 आयो अब यसलाई मैले अर्डरमा राख्ने हो भने माइनस 2q स्क्वायर प्लस 12q माइनस 2 भयो यो चाहिँ हाम्रो के आयो प्रॉफिट फंक्शन आयो प्रॉफिट फंक्शन हो मैक्सिमाइजेसन को कुरा छ प्रॉफिट मैक्सिमाइजेसन अब हामी यही प्रॉफिट फंक्शनलाई युज गरेर के निकाल्छौ डेरिभेटिभ्स निकाल्छौ सो हेर्नु फर मैक्सिमा एन्ड मिनिमा मैक्सिमा र मिनिमा को लागि हामीलाई के चाहिन्छ त d पाई अपन dq इक्वल्स टु 0 हुनु पर्ने कुरा हैन अब पहिला सुरु मैले त्यो भ्यालु निकालौं न 0 त सेकेन्ड कन्डिसनमा कुरा पहिला सुरु निकाल्नु त d पाई भनेको छ माइनस 2q स्क्वायर प्लस 12q माइनस 2 होल अपन dq यसको भ्यालु निकाल्दा तपाईको कति हुन्छ त माइनस 4q प्लस 12 मात्रै हुने भयो यो भयो अब अगेन भनौ d पाई अपन dq इक्वल्स टु 0 और तपाईको माइनस 4q प्लस 12 इक्वल्स टु 0 और तपाईको 4q इक्वल्स टु 12 देयरफोर q इक्वल टु कति आउँछ त 3 आयो यहाँबाट हाम्रो यो कन्डिसन भयो भने बल्ल मैक्सिमा र मिनिमा को कुरा आउने हो मैक्सिमा र मिनिमा को कुरामा हाम्रो क्वान्टिटी कति आयो 3 आयो अब यो क्वान्टिटी 3 हुँदा चाहिँ प्रॉफिट मैक्सिमाइ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सेकेन्ड डेरिभेटिभ्स गर्छ अब सेकेन्ड डेरिभेटिभ्स गरी हेरौं न है त सेकेन्ड डेरिभेटिभ्स गर्दाखेरि तपाईको अगेन भनेर मैले भने सेकेन्ड डेरिभेटिभ्स d स्क्वायर पाई अपन dq स्क्वायर हो d अब पाई को नि डेरिभेटिभ्स गरेको कुराको भ्यालु है माइनस 4q प्लस 12 अपन dq यो गर्दा कति आउँछ तपाईको माइनस 4 आउने भयो व्हिच इज लेस देन 0 ल हेर्नुस् त 0 भन्दा सानो आयो नेगेटिभ आयो नेगेटिभ आउने बित्तिकै प्रॉफिट मैक्सिमाइजेसन भइहाल्यो सो तपाईले लेख्न सक्नुहुन्छ प्रॉफिट इज मैक्सिमाइज
प्रॉफिट इज मैक्सिमाइज एट क्वान्टिटी इक्वल्स टु 3 क्वान्टिटी 3 हुँदा चाहिँ प्रॉफिट कति हुन्छ म्याक्सिमम हुन्छ त्यसैले हाम्रो प्रॉफिट मैक्सिमाइजेसनको कन्डिसन आयो अब Q3 राखेर हामी प्राइस निकाल्न पर्यो प्रॉफिट निकाल्न पर्यो Q3 राखेर रेभिन्यू निकाल्न पर्यो र प्रॉफिट मैक्सिमाइजेसन त भइहाल्यो अब सबै निकाल्दै जाउँ है त देन अथवा फाइनली प्राइस निकालौं प्राइस P इक्वल्स टु प्राइस फंक्सन कति छ हाम्रो 20 माइनस Q हो 20 माइनस Q भनेको 20 माइनस क्वान्टिटी कति आछ त हेर्नुस् त 3 को कुरा 3 इक्वल्स टु ₹17 प्राइस आयो सेकेन्डमा हाम्रो अप्टिमल आउटपुट भनेको त Q नै भइहाल्यो है मैले यहाँनिर लेखे देयरफोर अप्टिमल आउटपुट भनेर लेख्दिनु नि यहाँनिर सजिलो हुन्छ अप्टिमल आउटपुट Q इक्वल्स टु 3 भयो प्राइस आयो अब प्रॉफिट निकालौं प्रॉफिट पाई इक्वल्स टु प्रॉफिट फंक्सन उ त्यहाँ छ हामीले हेर्नुस् त हामीले यहाँ निकालेको छौं -2Q स्क्वायर प्लस 12Q माइनस 2 हो यहाँबाट -2 अनि Q भनेको कति राख्नु पर्यो तपाईको 3 राख्नु पर्यो 3 को स्क्वायर प्लस 12 इन्टु 3 माइनस 2 हुन्छ यो गर्दा -2 इन्टु 9 भयो प्लस 36 माइनस 2 यो भनेको -18 प्लस 36 माइनस 2 त्यो गर्दा माइनस माइनस प्लस हुन्छ 36 माइनस 20 भनेको 16 आयो ₹16 द हेर्नुस् त प्रॉफिट पनि आयो आउटपुट आयो प्राइस आयो टोटल प्रॉफिट आयो रेभिन्यू निकाल्नु पर्यो अब रेभिन्यू निकाल्न हामीले रेभिन्यूको फंक्सन यहाँ छ रेभिन्यू लगाएर हाल्दिनु पर्यो RAV रेभिन्यू R इक्वल्स टु फंक्सन कति छ त 20Q माइनस Q स्क्वायर 20Q माइनस Q स्क्वायर गर्दा 20 इन्टु 3 माइनस 3 को स्क्वायर यो भनेको 60 माइनस 9 दैट इज इक्वल टु ₹51 सो यसरी चाहिँ हामीले के निकाल्यो त फर्स्ट कन्डिसन दिएको अनुसार प्राइस र कस्ट फंक्सन दिए अनुसारको हामीले प्राइस पनि निकाल्यौ आउटपुट पनि निकाल्यौ प्रॉफिट पनि निकाल्यौ प्लस रेभिन्यू पनि निकाल्यौ अब यो फर्स्ट कन्डिसन हो भने सेकेन्ड कन्डिसनले के भन्छ त इफ द रेभिन्यू फंक्सन दियो र कस्ट फंक्सन दियो फाइन्ड द भ्यालु अफ म्याक्सिमम प्रॉफिट अब यहाँ चाहिँ म्याक्सिमम प्रॉफिट निकाल्न पर्यो त्यो हामी यो मेटेर तपाईलाई फेरि देखाउँदै छौं अब सेकेन्डको लागि हेरौँ है त सेकेन्डमा के दिएको छ तपाईलाई गिवन कन्डिसन भनेको रेभिन्यू दिएको छ एउटा कस्ट दिएको छ त्यो कुरा लेखौं गिवनमा रेभिन्यू इक्वल्स टु Q माइनस 3Q स्क्वायर अनि कस्ट इक्वल्स टु तपाईको दिएको छ Q स्क्वायर माइनस 2Q दिएको छ अब रेभिन्यू र कस्ट दिएको छ हामीलाई प्रॉफिट मैक्सिमाइजेसन भनेको छ प्रॉफिट निकालौं सिधै रेभिन्यू र कस्ट दिएको छ भने R - C गरे भने त प्रॉफिट आइहाल्यो नि हाम्रो सो प्रॉफिट निकाल्नु पहिला यहाँबाट नाउ प्रॉफिट अघि हामीले गरेकै कुराको अलिकति पार्ट मात्रै हो यो प्रॉफिट इक्वल्स टु R - C Q माइनस 3Q स्क्वायर माइनस C भनेको Q स्क्वायर माइनस 2Q भयो यहाँबाट गर्दाखेरि Q माइनस 3Q स्क्वायर माइनस Q स्क्वायर माइनस माइनस प्लस भयो प्लस 2Q भयो Q प्लस 2Q भनेको 3Q माइनस माइनस प्लस 4Q स्क्वायर भयो हाम्रो प्रॉफिट आयो अब यही प्रॉफिटलाई हामी डेरिभेटिभ गरौँ त्यसपछि सेकेन्ड डेरिभेटिभ गरौँ भइहाल्छ सो फर मैक्सिमम प्रॉफिट अथवा मैक्सिमम र मिनिमम भनौं फर मैक्सिमम प्रॉफिट भनेर लेखेँ मैले d पाई अपन dq इक्वल्स टु d फंक्सन कति छ 3q माइनस 4q स्क्वायर अपन dq भयो यो त तपाईहरुले गर्न सक्नु भइहाल्छ 3 माइनस 2 4 जा 8q आयो यो भनेको भयो त्यसपछि देन हाम्रो हुनुपर्ने के त d पाई अपन dq d पाई अपन dq इक्वल्स टु 0 हुनु कन्डिसन हो यसको लागि चाहिँ तपाईको 3 माइनस 8q इक्वल्स टु कति आयो 0 आयो और 3 इक्वल्स टु 8q देयरफोर q भने कति आयो त 3/8 आयो ल क्वान्टिटी आयो क्वान्टिटी आइहाल्यो अब यो क्वान्टिटीमा चाहिँ हाम्रो प्रॉफिट म्याक्सिमम हुन्छ कि हुँदैन त्यो निकाल्नको लागि के गर्नु पर्यो सेकेन्ड डेरिभेटिभ है सेकेन्ड डेरिभेसन को d स्क्वायर पाई अपन d q स्क्वायर इक्वल्स टु d हाम्रो यहाँ छ 3 माइनस 8q हो अपन dq भयो यो गर्दाखेरि -8 आयो व्हिच इज लेस देन 0 हुनु बित्तिकै देयरफोर द प्रॉफिट इज मैक्सिमम
the profit is maximum. The profit is maximum at Q is equals to कति 3/8. क्वान्टिटी 3/8 हुँदा चाहिँ तपाईको के हुन्छ प्रॉफिट मैक्सिमम हुन्छ भनेको छ. फाइन्ड द भ्यालु अफ मैक्सिमम प्रॉफिट. अब मैक्सिमम प्रॉफिट निकाल्नु पर्यो. यहाँ चाहिँ प्रॉफिट के हेर्नुस् त प्रॉफिट यहाँ लगेर हाल्दिनुस् भइहाल्छ. र मैले यहाँनिर फाइनली भनेर लेखे प्रॉफिट अथवा मैक्सिमम प्रॉफिट भन्नुस् तपाईले. प्रॉफिट इज इक्वल्स टु के हो त 3Q minus 4Q स्क्वायर हो. 3 into कति राख्नु पर्यो तपाईले यहाँनिर 3/8 minus 4 into 3/8 को होल स्क्वायर. यो भनेको 9/8 भयो माइनस 4 into 9/64 भयो. 4 1 जा 4 16 जा यो गर्दाखेरि 9/8 9/8 माइनस 9 कति आयो 16 आयो. एलसीएम लिदिनुस्. एलसीएम तपाईको 16 आउँछ. 9 into 2 माइनस 9 into 1 हुन्छ. दैट इज इक्वल टु 18 माइनस 9/16 त्यो भनेको 9/16 आयो. सो यो चाहिँ तपाईको के भयो मैक्सिमम प्रॉफिट आयो. यो सेकेन्ड कन्डिसन अनुसार है. रेभिन्यू यति र कस्ट यति हुँदा चाहिँ तपाईको मैक्सिमम प्रॉफिट कति आयो त 9/16 आयो. सो यो चाहिँ हाम्रो सेकेन्ड कन्डिसनको सोलुसन्स भयो. सो यसरी चाहिँ तपाईले डेरिभेटिभ्सको मैक्सिमा र मिनिमा चाहिँ इकोनोमिक एप्लिकेसनमा हामी यो तरिकाले गर्छौं.